अहिलेसम्म खासै निचोड केही पनि निस्केको छैन। हाजिरा पनि मङ्गलबार हाल्छु के हाल्छु भन्दै छ। अब हाम्रो हातमा 55 दिन छ दस आउनु, दसैँ आउनु 55 दिनमा हाजिरा हाल्छ कि के गर्छ कि बोनस दिन्छ कि भनेर नै हामीले आज नै ड्युज क्लियर गरिहाल्नुपर्छ, बिस्तारी बिस्तारी गरेर बोनस प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर चाहिँ गरेको। तर यो पनि सक्दिनँ, यो पनि सक्दिनँ, त्यो पनि सक्दिनँ, यो विभिन्न प्रकारको कुरा गरेर चाहिँ हामी बिहानदेखिको यहाँ बोलेको बोलेको छौँ, कराएको कराएकै छौँ। तर पनि यहाँ प्रबन्धकले चाहिँ यस्तो हेलचेक्राइ गरिरहेछ यहाँनिर, र म्यानेजरले अहिलेसम्म यो जुन चाहिँ हाम्रो डिमान्ड चार्टर थियो हो त्यो फोटो खिचेर मालिकलाई धेरै पनि पठाएको छैन। यस्तो परिस्थिति र यहाँ हेलचेक्राइ गरिरहेको छ, त्यही हामी अब केही न हामीले चारा नभएर चाहिँ हामी यहाँनिर धरनामा सुरु गरेकौँ, श्रमिकहरू सबै यहाँ बसेर धरना सुरु गरेको। र अबको प्रोग्राम चाहिँ हजुरको के रहने? अब आजको प्रोग्राम आज हामी बस्नेछौँ, आज बेलुकासम्म पनि केही भएन भने आज हामी फेरि सबैजनासँग सल्लाह गरेर हो त्यो गरेर सोमबारदेखिको निश्चय पनि हामी अझै अगाडि बढेर हामीले के गर्नुपर्ने हो कसो गर्नुपर्ने हो त्यो चाहिँ सल्लाह गरेर हामी भन्नेछौँ। तर यो आन्दोलन यो सङ्घर्ष चाहिँ रोकिने चाहिँ छैन, सोमबारदेखि पनि यो कन्टिन्यू रहनेछ, त्यति चाहिँ भन्न सक्छ हगिन्छ। अहिलेको ठुलो बगानहरूमा मध्ये र सबैभन्दा बेसी उत्पादन गर्ने बगानहरू थियो हामी सानो सानो हुँदाखेरि, यहाँनिर यति राम्रो चियापत्ती हुने, यति डरलाग्दो चियापत्ती हुने, 1200 भन्दा ज्यादा श्रमिक एक समयमा यहाँ काम गर्थे भने आजको दिनमा यहाँबाट श्रमिकहरू घट्दै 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 गएर यहाँनिरको श्रमिकहरूलाई कसैलाई बिहान मकै बारीमा काम गर्नु जान्छ, कोही माथि घुम्ती महानदीमा काम गर्नु जान्छ, कोही सिमलबारीतिर जान्छ, कोही कता कता गरेर काम गर्ने प्रकारको स्थिति बनिसकेको छ। अब यस्तो प्रकारको स्थितिमा यहाँ जति पनि हाम्रो 300 साढे 300 अहिले रहल श्रमिकहरू हुनुहुन्छ, तिनीहरूमाथि पनि अहिलेसम्म यहाँनिर 60 दिनको विगत 60 दिनको भोलि 60 दिन पुग्छ, विगत 60 दिनको हाजिरा दिएको छैन यहाँनिर। भन्नुको मतलब अहिलेको दिनमा यस्तो महँगाइको समयमा तपाईँहरूलाई थाहा छँदैछ चामलको भाउ, अहिले रासिनको चामललाई छोडेर बाहिर गर्नु पऱ्यो चामलको भाउ 30-35 माथि छ एक केजीको, अहिले टमाटर आलुदेखिको लिएर सबै डरलाग्दो बजारको यति डरलाग्दो भाउ बढेको छ, टमाटर मात्रै 80-90 रुपियाँ पुगेको छ, प्याज त्यत्तिकै डरलाग्दो, तेल त्यत्तिकै डरलाग्दो, सिलिन्डर त्यत्तिकै डरलाग्दो भाउमा, यस्तो स्थितिमा चाहिँ एक दिनको 250 रुपियाँको हाजिराले चाहिँ श्रमिकहरूले कसरी दिन काट्दै होला, यो एउटा परिस्थिति बनिएको छ दलले समस्त दार्जिलिङ बगानमा। तर यहाँनिर भने त्यही 250 को हाजिरामा पनि त्यो हाजिरा पनि 60 दिनसम्म पनि यहाँ नपाएको हुनाले, यहाँनिर आज यस्तो परिस्थिति भएको कुरा हुनाले चाहिँ यहाँनिर हामी श्रमिकहरू श्रमिकवर्ग यहाँका श्रमिकवर्ग र यहाँका युनियनको हामीले पहल गर्नुपर्ने हामीलाई बाध्यता पऱ्यो यहाँनिर, कि हामी होइन यो बगानको यो कुरालाई परिस्थितिलाई उजागर गर्नको निम्ति यो सङ्घर्ष गर्नको निम्ति चाहिँ हामी आन्दोलनरत हुनुपर्छ, र आन्दोलनरत भएर नै हामीले बिस्तारी हाम्रो सङ्घर्षहरू जित्नुपर्छ। किनभने हामीले देशै धेरै आशा साँच्यौँ, योभन्दा अगाडि जो पनि यहाँनिर थिए, जो पनि पहाडभरि जो पनि नेताहरू हुनुहुन्छ, धेरैलाई आशा साँचेका थियौँ, तर यहाँ आशा भने अहिले भत्तभुङ्गै भएको छ, र अब चाहिँ श्रमिक एकताले नै श्रमिक एक भएर नै अधिकारहरू जित्नुपर्छ भन्ने यो जुन चाहिँ नयाँ सचेतना पहाडमा हामीले बुझ्न गर्न खोजिरहेका छौँ, त्यसकै फलस्वरूप चाहिँ आज हामी यहाँनिर धोत्रे परे हाम्रो लङ्गदिउमा चाहिँ हामी यहाँनिर धरनामा बसिरहेको छौँ। आज हामी बिहानै 8 बजी आएको थियौँ, 8 बजी आउँदाखेरि चाहिँ हामीले चाहिँ केही डिमान्डहरू यहाँ लिएर आएका थियौँ। यो डिमान्ड चाहिँ कस्तो छ भन्दाखेरि, यहाँनिर चाहिँ विगत 2013 पिएफको पैसा हालेको छैन, पिएफको पैसा बुझाएको छैन, यो पिएफको पैसा नबुझाउँदाखेरि चाहिँ यहाँनिर चाहिँ श्रमिकहरूको पिएफको पार्ट र मालिकले हाल्नुपर्ने पार्ट दुइटै पिएफको कम्पोनेन्ट चाहिँ यहाँनिर हालेको छैन, र यो चाहिँ मोटामोटी 13-14 करोडभन्दा ज्यादा भइसकेको छ। तपाईँ सोच्नुहोस् हाम्रो श्रमिकवर्गहरूको पैसा अलिअलि पिएफको जम्मा गरिएको पैसा पनि यहाँनिर नहाल्नु, यहाँनिर यस्तो गर्नु, यो कतिको डरलाग्दो तीव्र शोषणको एउटा परिणामको हिसाबमा यहाँ आइरहेको छ। यो लिएर हामीले यहाँ प्रथममा डिमान्ड गरेको थियौँ, र साथसाथै यहाँनिर जस्तो प्रकारको यहाँनिर धेरैजनाको पिएफमा नाम लेख्दाखेरि, अफिसमा नाम लेख्दाखेरि धेरैजनाको कसैको नाममा समस्या, कसैको भोट कार्डमा तामाङ छ, कसैको यहाँनिर पिएफ अफिसमा गोले थिङ छ, कसैको एज, जस्तै अघि एकजना वर्कर हाम्रो श्रमिक भन्ले भन्नुहुँदै थियो कि उहाँको डेट अफ बर्थ चाहिँ 1935 बनाइदिएको छ। अब यस्तो प्रकारको बुनियादी यस्तो कुराहरूमा, यस्तो सानो सानो कुराहरूमा यहाँनिर यस्तो डरलाग्दो भुलहरू गरेर चाहिँ यसले गर्दामा चाहिँ श्रमिकहरूले आफ्नो रिटायर्ड श्रमिकहरूदेखिको लिएर समस्त अलिअलि भएको पिएफको पैसाहरू पनि निकाल्न सकेका छैनन्, र यो पनि करेक्सन गर्नुपर्छ। यो करेक्सन गर्ने पूर्ण जिम्मेवारी चाहिँ यहाँनिरको म्यानेजमेन्टको हो भनेर हामीले यो प्रथम नम्बर डिमान्ड गरेको थियौँ। र अर्को डिमान्ड चाहिँ बोनसको स्थिति आइपुग्न आँट्यो। यहाँनिर त अस्तिको वर्षको 8% बोनस त दिएकै छैन सब स्टाफहरूको, हाम्रो श्रमिक पर्मानेन्ट श्रमिकहरूको पनि
हिजो अस्ति बल्ल बल्ल योभन्दा अगाडि डिपुटेसन आएर यहाँ यस्तै धरना गरेर बल्ल बल्ल त्यो पैसा हालिदियो, अनि बिगा वर्करहरूको 4% हाल्यो, यसको 9% 4% हाल्यो, 5% अहिलेसम्म अस्ति सालको बोनस हालेको छैन यहाँनिर। भनेपछि अस्ति सालको बोनस हालेको छैन, यस्तो स्थितिले चाहिँ योपालिको बोनसमा पनि यसको धक्का पर्नु हुँदैन। योपालिको बोनस चाहिँ जति पनि योपालि युनियन केन्द्रीय युनियनहरू सरकार र मालिक पक्ष बसेर ट्राइपार्टाइट मिटिङ गरेर जति युनियनको दर हुन्छ हो त्यो दर चाहिँ यहाँनिर दिएको हुनुपर्छ भन्ने हाम्रो डिमान्ड रहेको छ। अर्को कुरा त्यो 60 दिनको हाजिरा भनिहालेँ, त्यो हाजिरा चाहिँ यहाँनिर क्लियर गरेको हुनुपर्छ। यसरी डिउ राखेर डिउको पहाड बनाएर यहाँनिर झनै लङ भ्यूलाई बचाउने सट्टामा त मालिक वर्ग र यहाँनिरको म्यानेजमेन्टले जस्तो प्रकारले यहाँनिर स्थिति बिगारेर झनै डरलाग्दो स्थिति बनाएर यहाँनिर ड्युजहरूको बकाया राशिको पहाड बनाइरहेको छ, यसले चाहिँ भोलिको दिनमा लम्बी बगानलाई झनै एउटा सङ्कटको परिस्थितिमा लानेछ भन्ने हाम्रो सोच लिएर हामीले बोनस लिएर हामीले यहाँनिर हाजिरा लिएर यहाँ कुरा गरेका थियौँ। र अर्को चाहिँ यहाँनिर चाहिँ बगानमा चाहिँ भित्र चाहिँ मेडिकल फेसिलिटी हस्पिटल डक्टर हुनुपर्ने हो 1951 प्लान्टेसन लेबर एक्ट 1956 प्लान्टेसन लेबर रुल्सको अनुसार, तर यहाँनिर न त हस्पिटल छ, न त डक्टर छ, न त दबाई छ, त्यही भएको एम्बुलेन्स छ एउटा, त्यो कहाँको एम्बुलेन्स छ, त्यो एम्बुलेन्समा पनि श्रमिकहरू जाँदाखेरि 500 रुपियाँको तिर हालिकन जानुपर्छ। अन्त यस्तो परिस्थिति रहेको छ यहाँनिर। अन्त यो परिस्थिति यस्तो भएको कारणले चाहिँ यो एम्बुलेन्सको परिस्थितिमा चाहिँ 500 रुपियाँ दिने पत्थर बन्द गर्नुपर्छ। अन्त यो स्वास्थ्य व्यवस्थाको पनि यहाँनिर राम्रोसँगले पहल गरेको हुनुपर्छ हाम्रो भन्ने कुरा थियो। र अर्को चाहिँ ग्रिन लिभ्स लिएर कतिवटा समस्याहरू, यो काँटा एउटै प्रकारको काँटा युज गर्नुपर्छ, त्यहाँनिर पत्ती काट्ने काम गर्नु हुँदैन भन्ने हाम्रो अर्को डिमान्ड रहेको थियो। र एटेन्डेन्स प्रोकेसर एटेन्डेन्स बिहानको जुन चाहिँ एटेन्डेन्स हुन्छ श्रमिकहरूको, यो एटेन्डेन्स चाहिँ एउटै खालको प्रक्रियामा गर्नुपर्छ, कसैलाई के कसैको फोटो कसैलाई के कसैको के, यो एटेन्डेन्स चाहिँ सबैजनाको एउटै प्रक्रिया हुनुपर्छ र यो निष्पक्ष रूपमा करप्सन फ्री गरेर यो गर्नुपर्छ भन्ने कुरा थियो। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर पे स्लिप, हाजिराको पे स्लिप 15-15 पे स्लिप चाहिँ यहाँ दिँदैन। यो पे स्लिपमा चाहिँ पिएफको पैसा कति काटिँदैछ, के काटिँदैछ, पिएफ नम्बर के हो त समस्त त्यहाँ डिटेल्स लेखेको हुन्छ, यो पे स्लिप पनि दिएको हुनुपर्छ भन्ने हाम्रो यो 8 बुँदे माग थियो। र आज हामीले लास्टमा यो भोलिको दिनमा आज तपाईँहरूले यो गर्नुमा तपाईँहरूले केही प्रकारको यहाँनिर तपाईँहरूको फेलियर भयो भने बगानको परिस्थिति झनै बिग्रिँदै गयो भने यहाँनिरको सङ्कटभरि झनै बिग्रेर गयो भने चाहिँ त्यसको यो भूल चाहिँ श्रमिकहरूको टाउकोमा हाल्न पाउँदैन, त्यो चाहिँ सबै यहाँनिर मालिकको यहाँ हेल्थ चेकराइले गर्दामा यो बगानको परिस्थिति बिग्रिरहेको छ। श्रमिकहरूले बिहानदेखिको काम गरेकै हुन्, यहाँनिर आना के अरे कोब्रा निस्किन्छ, हात्ती निस्किन्छ, चितुवा निस्किन्छ, यस्तो जन्तुहरूको बिचमा गएर घारीभित्र गएर पत्ती टिपेकै हुन्, 40-50 केजी एक दिनमा पत्ती टिपेकै हुन्, हो त्यो पत्ती टिपेर कता कता ग्रिन लिफ बिक्री गरेर यहाँको मालिकले त्यहाँबाट नाफा पनि लिएकै हो। तर आफ्नो बकाया हाजिरा कुराहरू